हजुर बुद्धिनारायण श्रेष्ठ सर नमस्कार। नमस्कार। लिम्पिया धुरासम्मको जो बाटो बनेको छ नि भारतले बनायो यो विषयमा हजुरको के छ सर विश्लेषण? अनि लिपुलेकसम्म बाटो बनायो भारतले। आफ्नो पिथौरागढ जिल्ला नजिकको घटियागढबाट लिपुलेक भन्ज्याङ नजिकैसम्म 80 किलोमिटर लामो बाटो सडक बनाएर अस्ति 8 तारिक उसले उद्घाटन पनि गर्यो। अब यो चाहिँ खास गरेर यो सडक नेपालको सार्वभौमता भएको जमिन कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रभित्र नै पारेर बनायो। यो हेर्नुहोस्, सार्वभौमिकता हाम्रो, त्यसको लालपूर्जा नेपालसँग छ, प्रमाण नेपालसँग छ। तर भारतले सन् 1962 देखि हठात ओगटेर आइरहेको यो भूभाग हो। अब नेपाल सरकार के भन्छ भने यो क्षेत्र नेपालको हो, नेपालको स्वामित्वको हो, भारतले ओगटिराखेको भन्ने नेपाल सरकारको भनाइ। भारत सरकारको भनाइ के छ भने यो डिस्प्युटेड एरिया भन्छ। अन्तर्राष्ट्रिय अभ्यास, परिपाटी, सिद्धान्त र मोडालिटी अनुसार के हुन्छ भने कुनै पनि दुईटा देशको बिचमा कुनै पनि क्षेत्र डिस्प्युटेड एरिया भयो भने उनले अथवा दुवै देशले चाहिँ अब विकास निर्माणको काम कुनै पनि क्रियाकलाप त्यो डिस्प्युटेड एरियामा गर्न पाउँदैन। मैले यहाँ जोड्न खोजेको भारतले यो क्षेत्र डिस्प्युटेड भन्ने, तर उसले चाहिँ निर्माणको काम, सडक निर्माण जस्तोको काम गरिहाल्ने भनेपछि त अन्तर्राष्ट्रिय मापदण्ड सिद्धान्तको विपरीत यो सबै सिद्धान्तलाई लट्याएर भारतले यो सीमा सडक बनाएर अब विधिवत भारतका रक्षा मन्त्री राजनाथले उद्घाटन पनि गरिसके। अब मलाई यहाँ के भन्न मन लाग्यो भने उद्घाटन गर्दाखेरि उनले साक्षी पनि राखे है, भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्दलाई पनि साक्षी राखे। अनि त्यसपछि आएर सुरक्षा निकायका प्रमुख बिपिन रावतलाई पनि साक्षी राखे उपस्थितिमा। अब यो सडक बनेकोमा खुसी प्रकट गर्दै सबैलाई धन्यवाद दिएर अनि यहाँ दुईटा कुरा उनले भनेको मलाई मनमा चस्का परेको छ। उनले पहिलो कुरा के पर्यो भनेदेखि उनले भने अब भारतीय सेनालाई चीनको लाइन अफ कन्ट्रोलसम्म पुग्न चाहिँ सडकले सुगम गरेको छ। यो एउटा बुदामा मलाई चस्का परेको छ। अर्को बुदा उनले के भने लिपुलेक भनेको त्रिदेशीय बिन्दु हो भनेर भने। दुईटा कुरा यो भने अघि। पहिलो कुरो हेर्नुहोस्, अब यो त्रिदेशीय बिन्दु हुँदै होइन, पुराना नक्सा दस्तावेज अनुसार लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु हो, तर यिनले लिपुलेक त्रिदेशीय बिन्दु भनेर भने अघि। त्यसकारण यो चाहिँ अब नेपालको निमित्त जायज, उनको भनाइ जायज होइन। अब भारतीय सेनालाई सुगम भयो भन्नेको कुरो कता कता अब भारतीय सेनाले चाहिँ चीनको सिमानासम्म पुगेर यो चाहिँ उसैको अनुसार विवादित क्षेत्र चीनको सिमानासम्म पुगेर भारत पनि सैन्य क्षेत्रमा अगाडि छ, बलियो छ भनेर देखाउनको निमित्त, चीनलाई पनि देखाउनको निमित्त कहीँ यस्तो गरेको हो कि जस्तो लाग्यो। अर्को कुरा मलाई के भन्न मन लाग्यो भने चीन र भुटानको बिचमा दोक्लमको काण्ड भयो। दोक्लममा चाहिँ भुटान र चीनको सीमा जोडिएकोमा चीनले अब चाहिँ बाटो बनाउन थाल्यो। बाटो बनाउन थाल्दाखेरि तेस्रो पक्ष भनेको भारतीय सेना त्यहाँ गएर चिनिया सेनाको बदलामा प्रतिकार गर्दै अनि भारतीय सेना र चिनिया सेनाहरू कुमले धक्काधक्की, कुइनोले धक्काधक्की गरे, तर अब हात हालहाल चाहिँ गरेनन् है। त्यो अवस्था परेको थियो। अब भुटानको सीमामा सडक बनाउँदा, चीनले सडक बनाउँदाखेरि चाहिँ अब हुल उठेर आफू जाने, तर नेपालको आफैले विवादित भएको, भारतले आफैले विवादित भनेको ठाउँमा चाहिँ सडक बनाउँदाखेरि यो त भारतको चाहिँ लज्जितपना, भारतको अब
सीमावर्ती चाहिँ अब छिमेकीमा चाहिँ विभेद गरेको यसले प्रष्ट प्रमाणित गर्छ भन्नु। अब सर यो सडक जस्तो 12 बुँदे सम्झौता र यो सडक निर्माण सँगसँगै सुरु भएको भनेर अहिले सञ्चार माध्यमहरूमा आइरहेको छ होइन। अब यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? मेरो विचारले 12 बुँदे सम्झौतासँग यो चाहिँ सम्बन्ध छैन अघि। अब कुनै शान्तिपूर्ण कार्यको निमित्त सम्झौता हुनु राम्रो हो, तर त्यो 12 बुँदे सम्झौताको दफाहरू जहाँसम्म मैले त्यस बेला म अध्ययन गरेको थिएँ, जहाँसम्म मैले सम्झेको छु त्योसँग चाहिँ यो सम्बन्ध यो चाहिँ भनौँ रिलेटेड छैन। यो अलग्गै कुरा हो, सीमा क्षेत्रको कुरो हो अघि। त्यसकारण सीमा क्षेत्रको कुरो चाहिँ दुई देशको सरकार प्रमुखले गर्ने कुरो हो। त्यसकारण मलाई जहाँ लाग्छ अहिले अब भनौँ 12 बुँदे सम्झौतालाई यसलाई जोडिहाल्न चाहिँ यसलाई मेरो विचारले आवश्यक छैन। तर यो चाहिँ भारत र नेपालको मित्रतामा आघात पारिएको कुरो चाहिँ जरुर हुन्छ। यो जब भारतले अब सन् 2015मा चाहिँ भारत र चीनको बिचमा लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य वृद्धि गर्ने भन्ने दुई देशको बिचमा सम्झौता भयो, त्यो बेलामा नेपाललाई कुठार आघात भयो। भारतबाट मात्रै होइन, चीनबाट पनि। हेर्नुहोस्, किनभने चीनले नेपाललाई त्यो बेलामा बिर्सियो। मित्र देश चीन र भारत भनेर चाहिँ त्यो कुरो बिर्सियो। एक वचन चीनले नेपाललाई यसरी लिपुलेखबाट व्यापार वाणिज्य गर्ने सम्झौता हुन लागेको छ भारतसँग, के प्रतिक्रिया छ भनेर अथवा जानकारी मात्रै दिनुपर्नेमा दिएन। त्यस कारणले गर्दाखेरि अनि चीनले पनि यो बेलामा बिर्सियो र अब चीनले सम्झनु पर्छ है। यो भारतले अहिले नयाँ सडक लिपुलेखसम्मको सडक उद्घाटन गरेकोमा चीनले जरुर पनि सम्झनु पर्छ भन्ने मलाई लागेको छ। अब यो अन्तर्राष्ट्रिय होइन कानुनको पनि उल्लङ्घन गर्ने हिम्मत चाहिँ कसरी भारतले आयो भन्ने यो प्रसङ्गमा मात्रै मैले सोधेको। अब यो अन्तर्राष्ट्रिय सीमा नि सर, यो सीमाको कति दूरीसम्ममा सडक या कुनै बाँध एक अर्को देशले बनाउन नपाइने नियम कस्तो छ सर? हो, अब तपाईँले बाँधको कुरा गर्नुभयो। भारतले नेपालसँगको सिमानामा जोडिने गरेर 300 मिटरदेखि लगभग 3 किलोमिटरको भूभागमा विभिन्न 19वटा यस्ता संरचना बनाएका छ। यस्तो संरचना मध्येमा चाहिँ ब्यारेज, ड्याम, इम्ब्याङ्कमेन्ट, अब अनि त्यसपछि अब जोइन्ट बन्ड, त्यसपछि रिङ बन्ड, यस्ता संरचनाहरू बनाएर नेपालको सीमावर्ती भूभाग, सिमाना भूभागलाई बर्खा बेलामा डुबान चाहिँ गर्ने गरेको छ। हिउँदोमा पनि लगभग 600 बिघा जति चाहिँ अब डुबानमा पर्छ विभिन्न ठाउँमा। यो 19 ठाउँबाट बर्खा बेलामा त लगभग गरेर 11,000 बिघा जति चाहिँ डुबानमा पर्छ। यो अब यसरी सीमावर्ती क्षेत्रमा यसरी बनाउन संरचना एकतर्फी रूपले बनाउन पाइँदैन भनेर भनेको छ अघि। र मान्यता, अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ कमसे कम 5 किलोमिटरको क्षेत्रमा यसरी अब एकतर्फी निर्माण गर्न पाइँदैन भनेर भनेको छ। भारतले पनि यो मानेको छ। हेर्नुहोस्, अब जस्तो भनौँ महली सागर बाँध, हाम्रो अब कृष्णनगर क्षेत्रमा महली सागर बाँध बनाउँदाखेरि अब दुवै देशको बिचमा कुराकानी हुँदा नेपालले विरोध गर्दा चाहिँ यो मोडालिटी अब आइन्दा चाहिँ 5 किलोमिटरको क्षेत्रमा दुवै देशले चाहिँ यस्तो विकास निर्माण गर्न नपाउने भनेर भनिएकोमा फेरि उसले अरू चाहिँ बाँधहरू, अरू संरचना बनाउँदाखेरि त्यो कुरालाई पनि उल्लङ्घन गरेको छ। र अन्तर्राष्ट्रिय परिपाटी हेलसिङ्की अभिसन्धि भनौँ अघि, युनाइटेड नेसन्सको कन्भेन्सन अन लज अफ सिज भन्ने चाहिँ कन्भेन्सन छ, त्यस्तो कुरोलाई परेर इन्टरनेसनल युज अफ द रिभर्स भन्ने चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू छ, त्यसलाई पनि उल्लङ्घन गरेर भारतले एकतर्फी तरिकाले संरचना बनाएर नेपालको भूभाग चुर्लुम्ब डुबानमा पारेको छ। उदाहरणको निमित्त भनौँ भनेदेखि भारतको लक्ष्मणपुर बाँध र अब त्यो बाँधको कलकलवा तटबन्ध 22 किलोमिटर लामो तटबन्ध बनाउनका कारणले गर्दाखेरि
हाम्रो नेपालको होलिया गाविसको अहिले 3टा चाहिँ होलिया नगरपालिकाको 3टा वडा साबिक होलिया गाविस हुँदाखेरि 9 मध्येमा 7वटा वडा चाहिँ डुबानमा पारेर नेपाली जनतालाई डुबान पीडा पार्ने, भारतले चाहिँ त्यसको फाइदा उठाउने र हिउँदमा त्यो जमेको पानी खटाइकन आफ्नो खेतीबारी इत्यादि गर्ने गरेको छ। यो अन्तर्राष्ट्रिय मापदण्डको विपरीत छ। अब नि सर यो विषयमा लिएर अब नेपालमा विभिन्न होइन आन्दोलनहरू पनि भइरहेका छन्। अब प्रधानमन्त्रीज्यूले चाहिँ यस्तो यो सडकमा गर्ने आन्दोलन सडकमा उफ्रिने को केही महत्त्व राख्दैन भनेर अभिव्यक्ति पनि दिनुभएको छ होइन। अब यो विषयलाई चाहिँ कसरी अगाडि बढाउँदाखेरि हामीले समाधान पाउँछौँ? हो, प्रधानमन्त्रीले भन्नुभएको छ सडकमा गरेर मात्रै केही हुँदैन भन्नुभएको छ। तर हाम्रो सरकारको आँखा खोल्न, हाम्रो प्रधानमन्त्रीज्यूको बन्द भएको आँखा खुलाउन, अब बन्द भएको कान खोल्नको निमित्त त अब हामीले दबाब सिर्जना गर्नु पर्यो। नागरिक समाजले दबाब सिर्जना गर्नु पर्यो नि। लेखेर बोलेर दबाब सिर्जना गर्नु पर्यो। लेखेर बोलेर सरकारको आँखा उग्रिँदैन। सरकारले आँखा चिम्म गरे राखेको छ सिमाना सम्बन्धमा भनेदेखि त नारा जुलुस पनि गर्नु पर्यो नि त मेरो विचारले। सक्नेले अघि सक्ने युवाहरूले चाहिँ नारा घन्काउनु पर्यो नि। अनि सरकारमा दबाब दिएपछि सरकार बाध्य भएर कूटनीतिक माध्यमद्वारा कूटनीति परिचालन गरेर सीमा समस्या समाधान गर्न अगाडि बढ्छ नि। त्यसकारणले अब आँखा चिम्लेको कान बन्द भएको सरकारलाई जागरुक गराउने त नागरिक समाजले नै हो, अघि युवा वर्गले नै हो। त्यसकारणले गर्दाखेरि जुन यो अहिले भइराखेका छ यो दबाब सिर्जना गर्नको निमित्त चाहिँ यसले काम गर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ है। अरू कसैको बुझाइ फरक भयो भने अर्को कुरा हो। तर मेरो बुझाइ चाहिँ यसले दबाब सिर्जना गरेको छ। हाम्रो सरकार प्रमुखले र पदाधिकारीले बोल्न बाध्य भएका छन्। हस् सर, महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि बुद्धिनारायण श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद। नाफे टिभीले पनि मलाई सम्झनु भयो, त्यसको निमित्त धेरै आभारी रहेको छु है।